जाडोको टाइम छ, ज्यादा मेहनत नगरिकन इन्स्टेन्ट तपाईहरूलाई केही तातो चिज बनाएर खानु छ भने तपाईहरू यो रेसिपी ट्राई गर्न सक्नुहुन्छ। हेलो फ्रेन्ड्स, नमस्ते, स्वागत छ तपाईहरूलाई रेखाको किचनमा। आजको रेसिपीको नाम चाहिँ चिकन कौडी हो। चिकन कौडी बनाउनुको लागि चाहिँ सबभन्दा पहिला हामी एउटा कराई लिनुपर्छ। अनि मैले हालेको छु यसमा 2 चम्ची तेल। अब म हाल्दैछु यसमा प्याज चाहिँ मैले एउटा स्लाइस गरेर लिएको छु। अब म हाल्दैछु यसमा अदुवा लसुनको पेस्ट। अदुवा लसुनलाई चाहिँ हामी 1 मिनटसम्म मजाले भुन्नुपर्छ, जबसम्म अदुवा लसुनको काँचो स्मेल जाँदैन। अब म हाल्दैछु यसमा टमाटर चाहिँ मैले 2टा ठुलो चप गरेर लिएको छु। अब म हाल्दैछु यसमा नुन, हल्दी पाउडर, रेड चिली पाउडर। अब म हाल्दैछु यसमा चिकन मसला। सबै ड्राई मसला हालिसकेपछि चाहिँ मजाले मिक्स गरेर स्लो फ्लेममा 1 मिनटसम्म मसलालाई पकाउनुहोस् होला। मसला मजाले भुनिसकेको छ। अब चाहिँ हामी कम्ती पानी हालेर कभर गरेर 10 मिनटको लागि स्लो फ्लेममा पाक्नु छोडिदिनुपर्छ। दस मिनट भइसकेको छ। अब चाहिँ हामी मसला चेक गर्नुपर्छ। मसला हाम्रो पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामी यसमा मासु हालिदिनुपर्छ। मासु चाहिँ मैले फल मासु र हड्डी पनि मिक्स गरेर लिएको छु। तपाईहरू फल मासु मात्रै हाल्नुभयो भने पनि हुन्छ, तर हड्डीसँग मिक्स गरेर हाल्नुभयो भने चाहिँ सुप राम्रो निस्किन्छ। यदि तपाईहरूलाई सिम्पल अनि मिठो रेसिपीहरू सिक्नु छ भने तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई पनि दबाउनु नबिर्सिनुहोस् होला। चिकन हालिसकेपछि चाहिँ 5 मिनटसम्म मसलामा मजाले मिक्स गरेर मिडियम फ्लेममा पकाउनुपर्छ। 5 मिनट भइसकेको छ। अब चाहिँ हामी स्लो फ्लेममा 25 मिनट जति पाक्न छोडिदिनुपर्छ। जबसम्म चिकन पाक्दै गर्छ तबसम्म चाहिँ हामी कौडीको लागि डो रेडी बनाउनुपर्छ। कौडीको डो बनाउनुको लागि चाहिँ मैले यहाँ 2 कप मैदा लिएको छु। यो वेटमा हेर्नुभयो भने चाहिँ आधी केजी छ। अब म हाल्दैछु यसमा कम्ती नुन अनि आधी चम्ची तेल हालेर डो गुन्नुभयो भने चाहिँ हाम्रो डो सफ्ट बनिन्छ। अब म हाल्दैछु यसमा पानी चाहिँ मैले रुम टेम्परेचरकै लिएको छु। डो चाहिँ हामी ज्यादा गिलो पनि होइन, ज्यादा कडा पनि होइन, सेमी सफ्ट गुन्नुपर्छ। पानी चाहिँ एकैचोटि नहाल्नुहोस् होला, कम्ती गर्दै हाल्नुहोस् होला। फेरि एकैचोटि हाल्यो भने हाम्रो डो गिलो हुनसक्छ। हाम्रो जो डो चाहिँ बनिएर रेडी भइसकेको छ। डो चाहिँ हाम्रो एकदम नरम बनिएको छ। डोलाई चाहिँ रेस्टमा छोडिरहनु पर्दैन, तपाईहरू डाइरेक्ट बनाउन सक्नुहुन्छ। कौडी बनाउनुको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामी यसरी मैदा स्प्रिङ्कल गर्नुपर्छ। मैले चाहिँ यहाँ ट्रेमा बनाएको छु। तपाईहरू प्लेटहरू या नाङ्लोहरू केहीमा बनाउन सक्नुहुन्छ, जेमा तपाईहरूलाई सजिलो लाग्छ। कौडी बनाउनुको लागि चाहिँ सानो आटाको डल्ला लिएर पहिला चाहिँ बल सेप बनाएर त्यहाँदेखि यसरी हातले प्रेस गरेर बनाउनुपर्छ। सजिलो छ, तपाईहरू सजिलैसँगले बनाउन सक्नुहुन्छ। सबै कौडी बनिसकेपछि चाहिँ फेरि एकपल्ट माथिबाट मैदा स्प्रिङ्कल गरिदिनुपर्छ। यसो गर्नु भएन भने चाहिँ फेरि हाम्रो सबै कौडी एकै डल्लो पर्छ। कौडी बनिएर रेडी भइसकेको छ। अब चाहिँ हामी मासु चेक गर्नुपर्छ। मासु पनि हाम्रो पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामी सुपको लागि पानी हालिदिनुपर्छ। पानी चाहिँ मैले टोटल 4 कप हालेको छु। तपाईहरू कतिको सुप खानुहुन्छ त्यही हिसाबले हाल्न सक्नुहुन्छ। कतिजनालाई कौडीमा पातला सुप खानु मन लाग्छ, कतिजनालाई बाक्लो सुप खानु मन लाग्छ। तपाईहरूको इच्छा अनुसार पातला मोटो गर्न सक्नुहुन्छ। पानी हालिसकेपछि चाहिँ 1 बोइल आउन्जेलसम्म पकाउनुपर्छ। 1 बोइल आइसकेपछि चाहिँ हामी कौडी हालिदिँदा हुन्छ।
पानीमा एक बोइल आइसकेको छ। अब चाहिँ हामी यसमा कौडी हालिदिनुपर्छ। कौडी चाहिँ मैले अघि मैदा डस्टिङ जुन गरेको थिएँ नि त्यो ननिकालिकन हालेको छु। यदि तपाईँहरूलाई बाक्लो सुप खानु छैन भने तपाईँहरू निकालेर हाल्न सक्नुहुन्छ। त्यो मैदासँगै हाल्यो भने चाहिँ हाम्रो सुप अलिक बाक्लो बनिन्छ। कौडी चाहिँ राख्दाखेरि कति एकै डल्लो परेको हुन्छ, तर टेन्सन लिनु पर्दैन। तपाईँहरू जब यसरी चलाउनुहुन्छ पाक्दै जान्छ, आफै खोलिँदै गइहाल्छ। कौडी हालिसकेपछि चाहिँ हाई फ्लेममा 15 मिनट जति पाक्नु छोडिदिनुपर्छ। जबसम्म कौडी पाक्दै गर्छ त्यतिन्जेलसम्म चाहिँ हामी अचार पनि बनाइहाल्नुपर्छ अनि साग पनि केलाइहाल्नुपर्छ। साग चाहिँ मैले चाइनिज साग लिएको छु। यदि तपाईँहरूले चाइनिज साग पाउनु भएन भने अरू साग पनि हाल्नु सक्नुहुन्छ, जस्तो पालक साग, रायो साग पनि हाल्नु सक्नुहुन्छ। अचारको लागि चाहिँ मैले छुर्पी, डल्ले खोर्सानी, पोलेको टमाटर अनि नुन लिएको छु। यो सबै हालिसकेपछि चाहिँ मैले मिक्सीमा पिसेर अचार रेडी गरिसकेको छु। अब चाहिँ हामी कौडी चेक गर्नुपर्छ, कौडी पाके कि पाकेन भनेर। कौडी चाहिँ हाम्रो पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामी यसमा साग हालिदिनुपर्छ। सागलाई चाहिँ बेसी पकाइरहनु पर्दैन, 5 मिनट जति हाई फ्लेममा पकाउनु भयो भने भइहाल्छ। बेसी पकाइरहनु पर्दैन सागलाई। साग मजाले मिक्स भइसकेको छ। अब चाहिँ हामी यसमा 1 चम्ची सोया सस हालिदिनुपर्छ। यदि तपाईँहरूले सोया सस हालेर ट्राई गर्नुभएको छैन भने एकपल्ट ट्राई गर्नुहोला। कौडी चाहिँ हाम्रो पाकेर रेडी भइसकेको छ। तपाईँहरूलाई यो चिकन कौडीको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरूसँग पनि सेयर गरिदिनुहोस् होला। यदि तपाईँहरूलाई घरमै भएको सामानहरूले मिठो मिठो रेसिपीहरू बनाएको हेर्नु छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई पनि दबाउनु नबिर्सिनुहोस् होला। यस्तो मिठो मिठो रेसिपी तपाईँहरूसँग लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।